मेलम्चीतिर धेरै होइन हामी उतैबाट आउनु भयो कि होइन मेलम्ची जान चाहिँ लाग्यो कसरी छैन तिर हुँदा यता त धेरै असर गरेर उता बजार भित्रै छिरेको थियो बजार फुल सबै यहाँको चिन्छु तपाईँहरू यहाँको बासिन्दा हो होइन यहाँ बहिनी हाम्रो पनि यहाँ बहिनी आएर यसो कस्तो छ के छ भनेर बुझ्नु आयो कहाँबाट मेलम्ची काठमाडौँ कहाँ हो बहिनीहरू चाहिँ मेलम्ची बजारमै हो पनि के रहेछ यत्रो भएर चाहिँ स्थिति कलाले त केही पनि गरेको छैन बाल्न यो त सबै नि यो सबै यो नयाँ नयाँ कन्स्ट्रक्सनले गर्दा हुन त अब बाल्न पनि चाहियो बाल्न चाहियो कि तर यसरी अवैध रूपमा यसरी दिनु चाहिँ नहुने कि गभर्मेन्टले पनि यहाँबाट कम्तीमा नि 100-200वटा टिपर पर डे जान्छ 100-200 भने कि आजसम्म कति गयो त होइन त्यसले गर्दा अब जताततै बाटो खन्न पऱ्यो होइन बाटो खन्दाखेरि के हुन्छ भने सिपेज जान्छ नि त त्यसले गर्दा हो खोइ यहाँबाट देखिन्छ त मामा के अरे सर लिएर